बाल सुधार गृह अपराध सिकाउने अखडा बन्दै अधिकांशमा क्षमताभन्दा 3 गुणा बढ़ी बालबालिका। प्रधानमन्त्री दाहालको चीन भ्रमणका क्रममा दुई देशबीच महत्वपूर्ण सम्झौता हुने अपेक्षा। उच्च स्तरीय भेटवार्ताले नेपालका लागि नयाँ अवसरको बाटो खोल्ने विश्वास। सुन तस्करीलाई 2 लाख रुपियाँमा नेपाली नागरिकता र राहदानी उपलब्ध गराउने गरेको खुलासा। नागरिकता लिनका लागि फर्जी विवरण पेश। यमनमा स्थायी युद्धविरामको प्रयास शुरू। साउदी अरबमा यमनी सरकार र हुती विद्रोही शान्ति वार्ता हुँदै। र पाकिस्तानलाई 2 विकेटले पराजित गर्दै श्रीलंका एशिया कप क्रिकेटको फाइनलमा प्रवेश। उपाधिका लागि इन्डियासँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा किलनाथ र म अनिल। समाचार अब विस्तारमा। आचरणमा सुधार गर्दै असल नागरिक बनाउने उद्देश्यले बाल सुधार गृह सञ्चालनमा आए पनि यस्ता गृह जेल जस्तै अव्यवस्थित, भद्रगोल र हिंसा सिकाउने कारखानामा परिणत बन्दै गएका छन्। 23 दिनको फरकमा भक्तपुर र वीरगंज स्थित बाल सुधार गृहमा भएका उस्तै प्रकृतिका घटनाले यही दृश्य देखाएको छ। झडप र हिंसाका यी दुवै घटनाले नेपालका बाल सुधार गृहभित्र चरम शोषण, बाल अधिकारको उल्लंघन र हिंसाको पुनरुत्पादन भइरहेको त छैन भन्ने चिन्ता बढाएको छ। कान्तिपुरले देशैभरिका 8 बाल सुधार गृहमा भएका पछिल्ला घटनाक्रम र त्यहाँभित्रको अवस्थाबारे संकलन गरेको विवरणले सुधार गृहभित्र अमानवीय वातावरणमा बाल बालिकालाई राखेको पाइएको छ। भदौ 4 गते भक्तपुर स्थित सुधार गृहमा रहेका एक बालकको मृत्युपछि प्रदर्शन र झडप मात्रै भएन, 221 जना बाल विजयकर्ता सुधार गृहको ढोका फोडेर बाहिर निस्किए। धन्न समयमै प्रहरी परिचालन भयो र भागेका सबै जना नियन्त्रणमा आए। यो घटनापछि 58 जनालाई अन्यत्र स्थानान्तरण गरियो। हाल यहाँ 252 जना छन्। यस्तै प्रकृतिको घटना मंगलबार राति 8:30 बजे वीरगंज 4 बिर्ता स्थित बाल सुधार गृहभित्र दोहोरियो। सुधार गृहमा रहेका 2 समूहबीच भएको झडपमा होल कमाण्डर सूरज यादव र कमाण्डर ललित भुजेल सख्त घाइते भए भने झडपमा सामेल एउटा समूहले सुधार गृह प्रमुख टीका कृष्ण काफ्लेलाई रातभर कोठामा थुनेर राखियो। भदौ 8 गते भक्तपुर स्थित सुधार गृहबाट सरुवा गरेर वीरगंज ल्याइएका 18 जना किशोर र पहिलेदेखि नै यहाँ रहेका किशोरबीच मंगलबार झडप भएको थियो। भक्तपुरको घटनापछि सुधार गृह प्रशासनले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकतामा छानबिन समिति गठन गरेको थियो। समितिको प्रतिवेदनमा सानो उमेरका बालबालिका र 18 वर्ष माथिकालाई समूह नछुट्याई एकै ठाउँमा राखिनु नै विवादको मुख्य कारण भएको उल्लेख छ। किनकि घटना भएका बेला 110 जनाको क्षमता भएको गृहमा 298 जनालाई राखिएको थियो। सुधार गृहमा 131 जना किशोर किशोरी, 167 जना बाल बालिका सँगै थिए। घटनापछि भागेर बाहिर निस्केका किशोरहरूले सुधार गृहमा खाना मिठो नभएको, पानी सफा नभएको, औषधि उपचार व्यवस्थित नभएको गुनासो गरेका थिए। सुधार गृहका एक किशोरले कान्तिपुरसँग भने, हामी सँगै रहेका साथीहरूले खाना पकाउने जिम्मेवारी पाएका छन्, तर खाना एकदमै नमिठो बनाउँछन्। सुन तस्करीमा संलग्न चिनियालाई 2 लाख रुपियाँमा नेपाली नागरिकता र राहदानी उपलब्ध गराउने गरेको खुलासा भएको छ। सुन तस्करीको गिरोहले जिल्ला प्रशासन कार्यालयका कर्मचारीलाई हातमा लिएर फर्जी विवरणबाट नागरिकता लिने गरेको पुष्टि भएको हो। सत्तारूढ़ माओवादी केन्द्रका नेताहरूसँग सम्बन्ध विस्तार गरी दावा छिरिङ र दावा जिङ वाङ मार्फत चिनिया तस्करले फर्जी विवरणका आधारमा प्रतिथान नागरिकता राहदानी बनाउन सो रकम तिर्ने गरेको भेटिएको हो। पैसा तिरेर नागरिकता र राहदानी पाउने विश्वास दिलाएपछि भारतबाट काठमाडौँसम्म आएको हाल प्रहरी नियन्त्रणमा रहेका एलेक्स भनिने ग्याओ फुचेनले बयान दिएका छन्। उनले भने, म भारतबाट नेपालमा बिना भिसा आएर गैरकानूनी रूपमा बसिरहेको छु। नेपाल आउनुको कारण सुनको कारोबार गरी पैसा कमाउनु नै हो। मेरो राजधानी भारतीय अदालतबाट फिर्ता नआएको र नेपालमा रहेका साथी अली भन्ने ले वेन सुङले मैले नेपालमा नेपाली नागरिकता र पासपोर्ट बनाएको छु, तपाई पनि नेपाल आउनुहोस्, 2 लाख रुपियाँ तिरेपछि बन्द रहेछ भनेर लुकेर आएको हुँ। हङकङबाट गत असार 29मा स्कुटरको ब्रेक सू तथा दुबईबाट 2079 पुस 10मा विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले अहिले अनुसन्धान गरिरहेको छ। ब्रेक सूभित्र लुकाएर तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङको योजनामा र भेपमा लुकाएर चिनिया नागरिक दावाजिङ वान मार्फत अवैध सुन भित्रिएको थियो। त्यसको अनुसन्धान गर्ने क्रममा 5 विदेशीले नेपाली राहदानी बोकेर हङकङ, चीन र दुबई आउजाउ गरेको भेटिएपछि सीआईबीले कहाँबाट नागरिकता जारी भयो भन्ने बारे खोजबिन शुरू गरेको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहाल अर्को साता चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। अमेरिकाको न्यूयोर्कमा संयुक्त राष्ट्रसंघको महासभामा सहभागी भएर प्रधानमन्त्री एसियन गेम्सको उद्घाटनमा सहभागी हुन चीन जाने तय भएको छ। प्रधानमन्त्री दाहाललाई विशेष अतिथिका रूपमा चीनले एसियन गेम्सको उद्घाटनमा निम्तो गरेको हो। चीन भ्रमणका क्रममा दुई मुलुकबीचका विकास साझेदारीका विषयमा केही सम्झौता गर्ने तयारी भएको छ। दुई मुलुकबीच हुने उच्च स्तरको भेटवार्ताले नेपालका निम्ति नयाँ अवसरको ढोका खोल्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नो यस कार्यकालको दोस्रो औपचारिक भ्रमणमा चीन जाँदैछन्। केही दीर्घकालीन सम्झौता गर्दै मुलुकको आर्थिक पक्षलाई बल पुर्याउने अपेक्षा सहित भ्रमण केन्द्रित हुने बताइएको छ। चीनको भ्रमणका बखत महत्वपूर्ण समझदारी हुने दावी गर्दै प्रधानमन्त्री दाहालले नेपालका अपेक्षाबारे सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। आफ्नो सुरक्षा र विकास सम्बन्धी अवधारणाहरूमा चीनले नेपालको समर्थन खोज्ने यथार्थका बीच नेपालले पनि आफ्नो प्राथमिकता राख्ने प्रधानमन्त्री पुष्पकमल दाहालको दावी छ। विद्युत बिक्री सरकारको प्राथमिकता भएकाले त्यसबारे दाहालले भने, चीन भ्रमणमा जाँदैछु, मलाई लाग्छ यो पटक चीनतिर पनि व्यापार गर्नको लागि अन्तर्देशीय प्रसारण लाइन बन्ने तयारी हामी गरिराखेका छौँ र त्यसले पनि नेपालको विद्युत विकासमा पनि, विद्युत व्यापारमा पनि, ट्रान्समिसनमा र नेपालको अर्थतन्त्रलाई अझ बढी विकसित गर्न पनि ठूलो मद्दत गर्ने विश्वास मैले लिएको छु। दक्षिण छिमेकी भारत जस्तै उत्तर छिमेकी चीनसँग पनि नेपालले धेरै सम्झौता गर्ने तर कार्यान्वयनमा तदारुकता नदेखाउने प्रवृत्ति छ। 2026मा विकासोन्मुख राष्ट्र बन्ने मौकाको पर्खाइमा रहेको नेपालले विश्व शक्ति राष्ट्र छिमेकी हुनुको सदुपयोग गर्नुपर्ने बेला भएको छ। त्यसै भ्रमणका बखत सरकारको प्रस्तुति निकै महत्वपूर्ण हुने पूर्व परराष्ट्र मन्त्री तथा चीनका लागि पूर्व राजदूत महेन्द्र बहादुर पाण्डेले बताए। सन् 2019मा चीनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका बेला चीन र नेपाल बीच 1.5 दर्जन सहमति भएका थिए, जसमध्ये अधिकांश हस्ताक्षर पछिको कुनै पनि प्रक्रियामा पुग्न सकेका छैनन्। कार्यान्वयनको खाका भ्रमणपछि गरिने फलोअप सम्बन्धी विषयमा बढी केन्द्रित हुन पाण्डेको सुझाव छ। प्लानिङ ठिकसँग हुनु पर्यो, स्ट्रिक्टली तपाईको त्यसमा अड्नु पर्यो। त्यो प्लानिङ चाहिँ नि विदेशीसँग हामीले सम्झौता गरेका छौँ, उसले हामीलाई लगानी गरिदिने हो भने हामीले उहाँहरूसँग हाम्रो प्राथमिकता यो हो, यो कार्यक्रममा हामीले यसो गर्ने, हाम्रो योजना यो, यसले हाम्रो गरिबी निवारण यहाँ लैजान्छ, हाम्रो शिक्षा स्वास्थ्यलाई यहाँ पुर्याउँछ, हाम्रो सोशल डेभलपमेन्टमा यहाँ हामीलाई पुर्याउँछ भन्ने कुरा र हाम्रो इकोनोमीको स्तर यो ठाउँमा पुग्छ भन्ने कुरा त हामीले निर्णय गरेर, हामीले योजना बनाएर र यो एग्रिमेन्टलाई यो रूपमा कार्यान्वयन गरौँ भनेर जानु पर्यो नि। हामी नजाने अनि उनीहरूले चाहिँ उनीहरूको इन्ट्रेस्ट, उनीहरूको प्लानिङ भयो भने पनि उनीहरूले योजना बनायो भने त उनीहरूको इन्ट्रेस्टमा गर्ने हो नि त। विश्वको पछिल्लो ध्रुवीकरणमा चीनले नेपालबाट विश्वसनीयताको आशा गरेकाले त्यसमा खरो उत्रिनु चुनौतीपूर्ण हुने पाण्डेको भनाइ छ। अमेरिकाबाट सिधै चीन जाने भ्रमण तालिकाप्रति नै पाण्डेले असन्तुष्टि पोखे। पाण्डेले भूराजनैतिक संक्रमणको अवस्थामा नेपाली राजनीतिक उच्च तहले आफ्नो कार्यक्रम प्रस्तुति कार्यान्वयन गर्न सम्भव योजना प्रस्तुत गर्नुपर्ने सुझाव दिए। तर उहाँको जुन प्रक्रिया छ, उहाँले जुन उहाँको रङ्गढङ्ग देखाएको छ त्यसले चाहिँ त्यो पूरा गर्छ जस्तो मलाई लाग्दैन। जस्तो उहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा सम्बोधन गर्न जाँदै हुनुहुन्छ, त्यहाँबाट फर्केर चीन भनेको चाहिँ एकदम युरोपतिर भएको अथवा साउथ अमेरिकातिर भएको मुलुक होइन, त्यो हाम्रै के अरे सिमाना जोडिएको मुलुक हो। त्यसो भएको हुनाले अमेरिकाबाट नेपाल फर्केर नेपालबाट चीन जानु पर्थ्यो। डिप्लोमेसीमा यो खालको प्रवृत्ति र प्र्याक्टिस छ नि, यो ज्यादा संवेदनशील कुरा हो। पारवहन सम्बन्धी सम्झौता बेल्ट एण्ड रोड इनिसिएटिभ BRI जस्ता कार्यक्रममा उपलब्धि शून्य वा न्यून नै छ। धेरै माग र सम्झौताको फेहरिस्त भन्दा सठिक कार्यान्वयन गर्न र हुन सक्ने कार्यक्रमबारे मात्रै छलफल गरी परिणाममुखी भ्रमण गर्नुतर्फ प्रधानमन्त्री केन्द्रित हुनुपर्ने नेपाल चीन अध्ययन केन्द्रका गंगा प्रसाद उप्रेतीले बताएका छन्। र पहिला BRI को सदस्य भइसकेपछि, महासचिव गरिसकेपछि केही अब द्विपक्षीय रूपमा केही कमिटमेन्टहरू भयो। त्यो कमिटमेन्टलाई पूरा गर्नका निमित्त हामीले पनि केही गर्नु पर्थ्यो र चिनियाहरूले पनि केही कमिटमेन्ट पूरा गर्नु पर्थ्यो। त्यो कमिटमेन्ट पूरा भइसकेपछि हाम्रो गति स्वाभाविक रूपमा बढ्थ्यो। त्यो भएको छैन, एकदम स्थिर जस्तो एक प्रकारको अनियोग, एक प्रकारको शङ्का उपशङ्काको बाटोमा नेपालको स्थिति के हो भन्ने बारेमा चिनियाहरू पनि रहेको देखिन्छ। र हामी पनि अब त्यो चीनसँगको सम्बन्धलाई हाम्रो सरकारले है जनता स्पष्टै छ, चीनसँगको सम्बन्धलाई कसरी जाने के गर्ने भन्ने प्रकारले चाहिँ हामी कतै आफ्नो पूर्व आधारमा विचलित हुने होइनौँ भन्ने प्रकारको एउटा
जनमानस पनि बनेको छ। विश्व शक्ति सन्तुलनमा बदलाव देखा परिरहेका बेला नेपालले चीनसँग आफ्नो प्राथमिकता स्पष्ट गर्नुपर्नेछ। एमसीसी परियोजना शुरू भइसकेको अवस्थामा नेपालले चीन सन्तुलनको गम्भीर भूमिका निभाउनु पर्नेछ। चीनिया सन्तुलनको गम्भीर भूमिका निभाउनु पर्नेछ। चीनिया लगानीका आयोजनाका उत्पादन भारतले नकिन्ने संकेत पाइसकेको काठमाडौँले त्यसको बिक्रीका निम्ति पूर्वाधार र प्रक्रिया बारे बेजिङसँग तत्कालै छलफल गर्नु महत्वपूर्ण हुनेछ। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमण सन्तुलन, साझेदारी र अवसर बन्न सक्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। बिरामीको उपचार गरिरहेका बेला हाई डिपेन्डेन्सी युनिट एचडीयूमै चिकित्सकमाथि भएको आक्रमणले असुरक्षा बढ़ेको भन्दै मकवानपुरका स्वास्थ्यकर्मी आन्दोलित बनेका छन्। हेटौडा अस्पतालका सबै 78 चिकित्सकले कोटपिटमा संलग्नलाई कारवाहीको माग गर्दै सामूहिक राजीनामा दिएका छन्। चिकित्सकका अनुसार शुक्रबारदेखि जिल्लामा आकस्मिक बाहेक सेवा ठप्प पार्ने उनीहरूको तयारी छ। बुधबार बिहान हेटौडा 1 भिन्तुनाथाप स्थित सन्चो अस्पतालमा चिकित्सकमाथि सांघातिक आक्रमण भएको थियो। आक्रमणमा परि एनेस्थेसिया डाक्टर प्रशान्त बिडारी र डाक्टर विकास थापा घाइते भएका छन्। बिडारीको आँखा र अनुहारमा चोट लागेको छ भने थापाको गाला र अनुहार सुन्निएको छ। थापा पनि उपचारका लागि काठमाडौँ आएका छन्। डेंगीका कारण 1 महिना अघि मृत्यु भएका हेटौडा 12 का राजेश प्रधानका आफन्तले अस्पतालभित्र प्रवेश गरी बुधबार डाक्टरमाथि कुटपिट गरेका थिए। साउन 22 गते सन्चो अस्पतालमा भर्ना भएका प्रधानको अवस्था गम्भीर बनेपछि थप उपचारका लागि भेन्टिलेट भोलिपल्टै चितवन रेफर गरिएको थियो। प्रधानलाई दोस्रो पटक डेंगू संक्रमण पुष्टि भएको थियो भने उनी मधुमेह र उच्च रक्तचापका बिरामी थिए। उनको साउन 25 गते चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको थियो। कुटपिटमा संलग्नलाई कारवाही माग गर्दै जिल्ला स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाले सामूहिक रूपमा प्रहरीमा जारी दिएका छन्। स्थानीय प्रशासन र प्रहरीबाट सुरक्षा प्रत्याभूति नभएका कारण पीड़ितबाट मात्रै उजुरी दर्ता गर्ने अवस्था नभएपछि सामूहिक रूपमा दर्ता गरिएको स्वास्थ्य कर्मीले उल्लेख गरेका छन्। अस्थिर राजनीतिको भुमरीमा फँसेको कोशी प्रदेशमा राप्रपाले स्थिरताका लागि सरकारको नेतृत्व दावी गर्ने रणनीति बनाएको छ। हाल कोशीमा एमाले नेता हिक्मत कुमार कार्की अल्पमतको मुख्यमन्त्री रहेका छन्। अहिलेकै राजनीतिक समीकरण कायम रहे उहाँले संसदबाट विश्वासको मत पाउन सक्ने अवस्था छैन। त्यसैले कार्की पछिको सत्ता समीकरणमा राप्रपाले मुख्यमन्त्रीमा दावी गर्ने रणनीति बनाएको हो। सर्वोच्च अदालतको परमादेशबाट भदौ 22 मा मुख्यमन्त्री नियुक्त भएका कार्कीले 30 दिनभित्र विश्वासको मत सिद्ध गर्नुपर्ने संवैधानिक व्यवस्था छ। कोशीमा 8 महिनामा 4 पटक मुख्यमन्त्री फेरबदल भइसकेका छन्। पछिल्लो पटक संविधानको धारा 168(3) अनुसार मुख्यमन्त्री नियुक्त भएका कार्कीले विश्वासको मत प्राप्त गर्न नसकेमा संविधानको धारा 168(5) अनुसार सरकार गठनका लागि आह्वान हुनेछ। सो धारामा उपधारा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा कुनै सदस्यले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने उल्लेख छ। कोशीमा विपक्षी मोर्चासँग मुख्यमन्त्री दावी पेश गर्न आवश्यक बहुमत 47 सांसद रहे पनि राप्रपाले समर्थन नगर्दा त्यसरी नियुक्त मुख्यमन्त्रीलाई विश्वासको मत पाउन मुस्किल हुनेछ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले प्रदेशको सत्ता राजनीति धारा 168(5) मा प्रवेश गरेमा राप्रपाले सरकारको नेतृत्व गर्नुपर्ने अवस्था आउने बताउनुभयो। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण थालेको 6 वर्षपछि विस्तृत परियोजना रिपोर्ट डीपीआर संशोधन गरी दूरी घटाइएको छ। गत साउन 30 मा बसेको मन्त्रीपरिषद बैठकले डीपीआर संशोधन गर्न स्वीकृति दिएसँगै अब ललितपुरको खोकनादेखि 12 को निजगढसम्मको दूरी 70.977 किलोमिटर कायम भएको छ। यसअघि सो खण्डको दूरी 72.5 किलोमिटर थियो। डीपीआर संशोधनपछि कुल दूरीमा 1.523 किलोमिटर घटेको छ। डीपीआर संशोधन गरेर सुरुङको संख्या भने बढ़ाइएको छ। पहिला 3 मात्र सुरुङ थिए, अहिले 3 वटा थप गरिएको छ। डीपीआर संशोधनपछि फास्ट ट्र्याकको दूरी घटेसँगै यात्राको समय पनि घट्ने सैनिक प्रवक्ता एवं सहायक रथी कृष्णप्रसाद भण्डारीले जानकारी दिनुभयो। एकीकृत समाजवादीले 21 जनालाई केन्द्रीय सदस्य र स्थायी कमिटी सदस्य हरि पराजुलीलाई सचिवमा मनोनित गरेको छ।
केन्द्रीय सचिवालयको 66औं बैठकले केन्द्रीय कमिटिको कार्यविभाजनमा केही हेरफेर समेत गरेको छ। संघीय निर्वाचन क्षेत्रसम्म केन्द्रीय कमिटिका सदस्यलाई इन्चार्ज बनाउने गरी कार्यविभाजन गरिएको छ। अध्यक्ष माधव कुमार नेपालले समग्र पार्टी कामको नेतृत्व गर्ने र महासचिव घनश्याम भूषालले सांगठनिक कामको अनुगमन र मोर्चा संगठनका कामको विशेष अनुगमन गर्ने गरी जिम्मेवारी तोकिएको छ। झलनाथ खनाललाई विदेश विभाग प्रमुख र प्रमेश हमाललाई उपप्रमुख बनाइएको पार्टी कार्यालयले जनाएको छ। प्रतिष्ठान अन्तर्गत इन्चार्जको जिम्मेवारी प्रदीप नेपालले पाउनु भएको छ। विदुराम भूषाललाई संगठन र राजेन्द्र पाण्डेलाई संसदीय विभाग प्रमुखको जिम्मेवारी दिइएको छ। चालू आर्थिक वर्षको पहिलो महिना साउनमा मुलुकबाट 16 करोड़ 44 लाख 65 हजार रुपियाँ बराबरको 25,742 टन क्लिंकर निर्यात भएको छ। साउनमै 7 करोड़ 5 लाख 24 हजार रुपियाँ बराबरको 9,573 टन तयारी सिमेन्ट निर्यात भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षमा 35 करोड़ 89 लाख 50 हजार रुपियाँ बराबरको सिमेन्ट र 42 करोड़ रुपियाँको क्लिंकर निर्यात भएको थियो। नेपालबाट सिमेन्ट र क्लिंकर भारतमा मात्रै निर्यात भएको विभागले उल्लेख गरेको छ। 1 अर्ब रुपियाँ भन्दा बढ़ी चुक्ता पुँजी भएका कम्पनीले पछिल्लो 2 आर्थिक वर्षको नाफाकै आधारमा प्रिमियममा प्राथमिक शेयर निष्कासन जारी गर्ने पाउने भएका छन्। धितोपत्र दर्ता तथा निष्कासन 7औं संशोधन नियमावली मार्फत नेपाल धितोपत्र बोर्डले यस्तो व्यवस्था गरेको हो। यो व्यवस्था 1 अर्ब रुपियाँ भन्दा कम चुक्ता पुँजी भएका कम्पनीका लागि भने होइन। यसअघि सबै प्रकारका कम्पनीले प्रिमियममा शेयर निष्कासन गर्न कम्तीमा 3 आर्थिक वर्षमा लगातार नाफा कमाएकै हुनुपर्ने व्यवस्था रहेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सवारी साधनको वृहत मेलाका रूपमा चिनिँदै आएको नाडा अटो शो काठमाडौँको ब्रिकुटी मण्डपमा जारी छ। कोरोना महामारी र सवारी साधन आयातमा सरकारले लगाएको रोकपछि पछिल्ला 3 वर्षमा हुन नसकेको नाडा अटो शो यो वर्ष आयोजना गरिएको हो। शनिबारसम्म चल्ने मेलाबाट 20 अर्ब रुपियाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको छ। मेलामा यो पटक विगत वर्षमा भन्दा फरक दृश्य देखिएको छ, जसको कारण हो विद्युतीय सवारी साधनप्रति ग्राहकको मोह। सन् 1998 देखि आयोजना हुँदै आएको नाडा अटो शो सन् 2019 देखि हुन सकेको थिएन। अघिल्लो वर्ष भने पहिलो पटक विद्युतीय सवारी साधनमा समावेश गरी एक्सपो आयोजना गरिएको थियो। अटो शोको 15औं संस्करणमा भने विगतमा जस्तै एकै थलोमा विभिन्न ब्रान्डका सवारी साधन राखिएका छन्। आयोजक नाडा अटोमोबाइल्स एसोसिएसनका अनुसार 6 दिनसम्म चल्ने अटो शोमा 16 वटा ब्रान्डका 4 पाङ्ग्रे, 22 वटा ब्रान्डका 2 पाङ्ग्रे, 7 वटा ब्रान्डका हलुका कमर्सियल गाडी राखिएका छन्। त्यस्तै विभिन्न लुब्रिकेन्ट, टायर, ब्याट्री, पार्ट पूर्जाका 30 वटा स्टल राखिएको छ। 120 वटा स्टल रहेको अटो शोमा 75,000 भन्दा बढ़ी आगन्तुकले अवलोकन गर्ने अनुमान छ। यो पटक इन्धनबाट चल्ने सवारी साधन भन्दा बढ़ी विद्युतीय सवारी साधन राखिएको आयोजकले जनाएको छ। विद्युतीय सवारी साधनलाई लिएर अटो शोमा सबैको ध्यान खिचेको छ। अटो शोमा नयाँ गाडी किन्ने सोच सहित आएका काठमाडौँ टोखा निवासी 45 वर्षीय श्रीकाजी महर्जनलाई विद्युतीय सवारी साधन खुबै मन परेको छ। उनले भने मैले यो इभी त चलेको छैन, पेट्रोलियम चलिरहेको छ, आइटेम चलिरहेको पेट्रोल हाल्दा दिकै भयो कि त्यसमा कर ट्याक्स पनि बढी भयो अहिले हैन। अहिले आर्थिक मन्दीले गर्दाखेरि यसो इभी हेर्दा अघिल्लो पटक भन्दा अटो शोमा यो वर्ष अवलोकनकर्ताको उपस्थितिले थप ऊर्जा थपिएको आयोजकको भनाइ छ। एसोसिएसनका अध्यक्ष ध्रुव थापाले आफूहरूको अपेक्षा भन्दा बढ़ी नै विद्युतीय सवारी साधनमा आकर्षण देखिएको बताए। उनले भने फोसिल फ्युल 50% मार्केट चाहिँ अब 5 वर्षमा ओभर छ इलेक्ट्रिकले भन्ने चाहिँ हाम्रो अनुमान थियो। तर अहिले 5 वर्ष 2 वर्षभित्रमै 50% को चाहिँ टार्गेट मिट गरे भनेको इभी प्रति यो एसियामै सबैभन्दा बढी चाहिँ जम्प चाहिँ गरेको चाहिँ नेपालले छ। अर्थतन्त्रको समस्याका कारण सरकारले सवारी साधनको आयातमा लगाएको प्रतिबन्ध हटेको केही महिना पश्चात अटो शो आयोजना भएको हो। त्यसैले अटो शोले सवारी साधनको व्यवसायलाई सहयोग गर्ने अपेक्षा गरिएको छ। सरकारले पनि सवारी साधनको व्यवसायलाई सहयोग गर्ने बताएको छ। अटो शो उद्घाटनको क्रममा अर्थमन्त्री प्रकाश शरण महतले भन्नुभयो, त्यसको चाहिँ एक तहको यहाँ चाहिँ रोजगारी सृजना हुन्छ, त्यसलाई हामीले प्रोत्साहन गरेका छौँ। तपाईँहरू पनि एप्रिसिएट गर्नुभएको छ र सरकारले यसमा हर किसिमबाट चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। अर्थतन्त्रमा समस्या देखिएको बेला आयोजना भएको अटो शोबाट कति मात्रामा सवारी साधन खरिद हुने हो त्यो भने हेर्न बाँकी छ। तर अटो शोबाट 20 अर्ब बराबरको सवारी साधन बिक्री हुने आयोजकले अपेक्षा गरेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
नेपालमा लगानी बढाउन चेम्बर अफ कमर्सले चिनिया निजी क्षेत्रलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमण अघि चेम्बरले चिनिया निजी क्षेत्रसँग द्विपक्षीय आर्थिक एवं व्यापारिक सम्बन्धबारे छलफल गरेको हो। जमल स्थित चेम्बर भवनमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र मल्लले नेपालको जलविद्युत, कृषि, सूचना प्रविधि, पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी गर्न चिनिया निजी क्षेत्रलाई आग्रह गर्नुभयो। लगानीका लागि हुने नीतिगत कठिनाई अन्त्यका लागि सरकारवाला सरकारी निकायमा चेम्बरले पहल गर्ने अध्यक्ष मल्लले बताउनुभयो। नेपाल चीनबीच यसअघि भएको पारवहन सम्झौताको प्रभावकारी कार्यान्वयन एवं सीमामा सुविधा सम्पन्न सड़क पूर्वाधार निर्माण गर्नुपर्नेमा ध्यानकर्षण गराउनुभयो। चेम्बरसँगको छलफलका क्रममा चिनिया निजी क्षेत्रका उच्चस्तरीय प्रतिनिधिले नेपालमा लगानीका लागि भइरहेको नीतिगत कठिनाईबारे जिज्ञासा राखेका थिए। अब अन्तर्राष्ट्रिय प्रसंग यमनमा स्थायी युद्धविरामको प्रयास शुरू भएको छ। स्थायी युद्धविरामको प्रयास शुरू हुने वार्ताका लागि हुथी विद्रोहीका नेता साउदी अरब जाँदैछन्। ओमनको मध्यस्थतामा हुथी विद्रोहीको राजनीतिक परिषदको उच्चस्तरीय टोली साउदी अरबको रियाद जान लागेको अल जजिराले जनाएको छ। यमनमा शान्ति कायम गर्न भनिएको लामो छलफलपछि सरकार र विद्रोही पक्ष स्थायी युद्धविरामका लागि तयार भएका हुन्। हुथी विद्रोहीले कब्जामा लिएको बन्दरगाह खुला गर्ने, यमनबाट विदेशी फौज बाहिरिने लगायतका विषयमा प्रारम्भिक समझदारी बनेको छ। अब खेल प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले खेलाड़ीका लागि यसअघि घोषणा भएको नगद पुरस्कार पाउन ढिलाइ भएको र त्यो समस्या छिट्टै समाधान गरिने बताउनु भएको छ। चीनको हुन्जाउमा हुने 19औं संस्करणको एसियाली खेलकुदमा सहभागी हुने खेलाड़ी र खेल अधिकारीको विदायी समारोहलाई प्रधानमन्त्री निवास बालटरमा सम्बोधन गर्नुभएका दाहालले नियामली अभावमा यसअघि आफैले घोषणा गरेको पुरस्कार रकम पनि वितरण गर्न नसकेको बताउनुभयो। उहाँले मन्त्री परिषद बैठकबाट त्यस सम्बन्धी निर्णय गरिने बताउनुभयो। श्रीलंका एसिया कप क्रिकेटको फाइनलमा प्रवेश गरिरहेको छ। गैरती सम्पन्न खेलमा पाकिस्तानलाई 2 विकेटले पराजित गर्दै श्रीलंका फाइनलमा प्रवेश गरेको हो। वर्षाका कारण 42 ओभरमा छुट्याएको खेलमा पाकिस्तानले 7 विकेटको क्षतिमा 252 रन जोड्यो। जवाफी ब्याटिङमा आएको श्रीलंकाले 8 विकेटको क्षतिमा 252 रन नै जोड्यो। डकवर्थ लेविस नियमअनुसार श्रीलंकाले 2 विकेटको जित निकालेको हो। आइतबार हुने फाइनलमा डिफेन्डिङ च्याम्पियन श्रीलंकाले उपाधि जोगाउन प्रतिस्पर्धा गर्नेछ। उपाधिका लागि श्रीलंकाले इन्डियासँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको विभागको भनाइ छ। कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:09 हुनेछ। हवस् त नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौं। नमस्कार।